हेलो गाइज नमस्ते सबैजनालाई वेलकम मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म लैया छ चाबी, आज चाहिँ म वान नाइट क्याम्पिङको लागि भुन्डोल जाँदैछु गाइज। अब मेरो साथीहरू छ पर, अनि साथीहरूसँग चाहिँ हामी अहिले असारको बेलामा अलिकति अहिले एकदमै धेरै बारी पहिरोहरू पनि गइरहेको छ, सतर्क पनि मनाउँदै अपनाउँदै अलिक रिक्स पनि हुन्छ, त्यही पनि चाहिँ अब हामी अलिकति रिक्स कम हुने ठाउँ कता छ त भन्दाखेरि कता त्यो खोजेर हेरेर चाहिँ अलिकति तपाईँको पहिरो सहिरो बाढी नहुने ठाउँतिर चाहिँ गएर वान नाइट क्याम्पिङ बसेर यसो आउन लागेको छौँ। आज गएर भोलि भर्खर हिँड्नु लागेको यी यहाँ स्कुटर, म चाहिँ गिटार छ पछाडि, तर एउटा टेन्ट छ, अनि साथीहरू पर छ दुईजना, भेटेर हामी जान्छौँ आज बेला बेला भेट्दै आउनु साथी। ल गाइस हामी चाहिँ अब फाइनल्ली भुन्डोल आइपुग्यौँ। भुन्डोल चाहिँ यहाँबाट उकालो लाग्नुपर्छ, उकालो हाइकिङ अब सुरु हुन्छ नि यहाँ चाहिँ। अब हामी यो आमाहरूकोमा चाहिँ यहाँनिर आमा र दिदीहरू घरमा चाहिँ हामीले यहाँ बाइकहरू राख्ने भयो। ल आमा नमस्कार है, नमस्कार बाबु, फ्याफुल्ला जोजलोक्पा स्यादले लासो हजुर। अब आमाहरूको चाहिँ यहाँनिर काउली यो बेच्नु लानुहुन्छ यो भन्दा काउली यो पनि रहेछ यहाँनिर, यो पनि आमाले चाहिँ मलाई सकिन्छ खानु भनिसक्नु भयो। ल अरे आँप खानु ऊ साह्रै मजाको हुनुहुँदो रहेछ यहाँ आमा र दिदी, मजाको सिजनको फल देख्न सक्नुहुन्छ। अनि एकदम अरे 5-7 वर्ष खाएको थिएँ मैले, अहिले त बिर्सिसकेँ यो कस्तो हुन्छ, पाकेको पाक्ने बेला भएको छैन यो अहिले त आमा। कमलो कमलो पहिलो पहिलो पनि हुन्छ आमा पाकेको पहिलो हुन्छ गाइस। मलाई चाहिँ एउटा खानु मन लाग्यो अहिले, तर पाकेको चाहिँ छ कि आमा एउटा टिपे है त मैले एउटा लहरे आँप टिपेँ गाइस। तपाईँहरूले आँप देख्नु मात्रै भएको होला, आँप रुखको आँप चाहिँ लहरे आँप भन्छ है, लहरा आँप फल्छ, यसको पनि टेस्ट त्यस्तै हुन्छ तर अति नै मिठो हुन्छ। म त राई हो तर म तामाङ पनि बोल्छु के हुन्छ नि हजुर, नरम छ म त अलिअलि बोल्छु। कान्छाजी खाजा चाजी यो फेरि ठ्याक्कै तपाईँहरूको तामाङको सबै ठाउँको तामाङको अलिकति अलिअलि फरक हुन्छ क्या, यो झन्झनै पाकेको चाहिँ रहेछ पाक्यो आधी खाऊ त यो अलिअलि पाक्छ पाक्नुलाई चाहिँ भएको छ, यो पाक्ने बेला भएको रहेछ। ल अरे अब साथी यो आमाले फेरि मसँग तामाङै तामाङ कुरा गर्नु थाल्नु भयो, म फेरि सबै जान्दिनँ आमा, म अलिअलि मात्रै जान्दछु। ल झर्नुहोस् त ल गफहरू आमा, त्यसो भए आमाले हजुर हाम्रो गुरुङहरूको चाहिँ लगभग धेरै भाषा मिल्छ क्या होइन आमा, ठ्याक्कै ठाउँमा नसके पनि आमाले चाहिँ हामीलाई यो दिनुभयो। मैले एउटा खाएँ आमा, खानु खानु यो खरबुजा होइन त हुन्छ हुन्छ आमा, होइन दिदी पर्दैन पिर्काहरू हामीलाई, मलाई यस्तो यो हिलो भुइँ नै मनपर्छ, मलाई त आमा त्यस्तो हिलोहरू धुलोहरू मनपर्ने। काका आउनुभयो क्या, यता माथि काका हुनुहुन्छ फेरि भुन्डोलमा। ए यहाँ त तपाईँहरूको त आमा धेरै पो रहेछ त, यो अङ्गुर पनि रहेछ, भला छैन है, यता चाहिँ एकदम गजब छ सब, यो फर्सी काँक्रा अनि यो कोपी रहेछ नि त दिदी, यो कसरी पर्न जान्छ त बजारतिर किन्दा बनाउँदा पानी पानी पसार
तल त्यो वन छ नि त्यही भएर ल्याउनु पर्छ ल गाइस, अब यहाँ आमाहरूसँग दिदीहरूसँग मिठो भयो होला कुसारी पछि. ल आमा, हामी लाग्यौँ है. ल यता आमालाई देखौँ भने. ल भोलि आउँछौँ है त आमा, भोलि भेटौँ ल. राम्ररी बस्नुहोस्, शुभरात्रि. ल दिदी, ल गाइस, सुरु भयो अब यहाँदेखि यस्तो रमाइलो हाइकिङ पानीमा. एकदम गजब भयो. ल अहिले चाहिँ भने साथी, तपाईँको पहिलो हो नि त हाइकिङ यस्तो डाँडातिर चढेको जङ्गल. कस्तो अनुभव भइरहेछ ल भन्नुहोस्. रमाइलो भइरहेछ. रमाइलो भइरहेछ. रमाइलो मानेरै चढिरहेको छु. रमाइलो चाहिँ मान्नुपर्छ, आफ्नो घर पर्छ. तपाईँले गाह्रो हुनेले सर्कोचोटि त म त जाँदिनँ भन्ने खालको त भएको छैन नि. पहिलो पहिलोचोटि भएर होला सायद, अर्कोचोटि चाहिँ अब मजा आउँछ. झन् मजा तपाईँलाई अब अर्कोचोटि अझै थाहा हुन्छ नि त यसले, होइन? यो पहिलोचोटि भए पनि रमाइलो भइरहेछ. हो गाइज, यस्तो दामी छ बाटो, हेर्न सक्नुहुन्छ है पसिना. उफ, अति दामी भइरहेछ. अनि साथी, ओ साथी, यस्तो खालको भूतको फिल्ममा मात्रै देखाएको थिएँ कि. आज रियलै देख्नु भएन. राम्रो दामी छ नि होइन साथी, हेर्नु त एकदम राम्रो छ नि. भवाल छ गाइज. आफ्टर भेरी लङ टाइम, वेलकम टु अनिल सी राई ब्लग. होइन, धेरै पछि पार्टको भ्लगमा चाहिँ मेरो फेस, पाँचको फेस पर्दैछ होइन. 19 देखाउनु पार्ट. अनि आज चाहिँ हामी भुन्डो, पहिला अब फर्स्ट टाइम हामी सँगै आएको थियो. आज फेरि अचानक मनसुनमा पनि गइदिउँ न त, गाउँको धेरै याद आएको थियो. यता आयो भने चाहिँ गाउँ आएको जस्तो फिल हुन्छ कि. त्यही भएर आज हामी माथि नै क्याम्प गर्छौँ, बस्छौँ, अनि भोलि फर्किन्छौँ. दामी बवाल भइरहेछ नि त. थर्ड टाइम पनि सँगै भइरहेछ, तिम्रो पनि थर्ड, मेरो पनि थर्ड. ल गाइस, अब चाहिँ फाइनल्ली हामी भुन्डोल आइपुग्यो. एकदमै छोटो मिठो हाइकिङ पछि भुन्डोल आइपुगिहालिन्छ हामी तलबाट, त्यो अहिले गाउँबाट. हेलो काका, चिन्नु भएन क्या? अनि कता तपाईँ लाग्नु? हामी भर्खर आउँदैछौँ, भर्खर लाग्यो फेरि लाग्दिने. अनि यहाँ हिँड्नुहोस् एकछिन, गफगाफ गर्नुपर्छ, पानी सानी हामीलाई त नि. काका लगाइज, अस्ति पनि हामीले काकालाई चाहिँ हामीले अस्तिको भिड, अस्ति हामी राति आएर बाइक लिएर आएको बिर्सिनु भयो क्या हो त्यहाँ. चिन्नु भने क्या मलाई? ल चिन्नु, आउनु नि त एकछिन, बस्नुहोस् है. तपाईँ बिना त नि यो भुन्डोल त नि बस्नु दिँदैन, अधुरो हुँदैन. बस्नु दिँदैन, मिलाएर बस्नुपर्छ नि. पुलिसले कति जान्छ? तिनजना मात्रै हो, हामी चार बक्सी खाने मान्छे होइन. तिनजना सुत्ने मात्रै हो, तिनजना फेरि बस्नु दिँदैन भनेर. किन दिनु? तपाईँ भएपछि नदिने कुरा हुन्छ काका. फर्सीको काकालाई भेट्यो काका, तपाईँलाई वेलकम छ है, स्वागत छ. के अरे, एकछिन बस्नुपर्ने? म बस्नु परिहाल्यो नि, तपाईँ बिना त नि यहाँ त भुन्नुहोल् त अधुरो भइहाल्यो नि काका. म फेरि घर जानु पऱ्यो नि त. एकछिन बस्नु न, गफगफ गरौँला. किन आतिनुहुन्छ तपाईँ काका? फर्केको ब्रदरहरू, आइपुग्यो हामी छोटो. एकदमै मिठो छ क्या यहाँको हाइकिङ पनि, लगभग बिस्तारै हिँड्दा पनि 30 मिनट. अब यहाँ हाम्रो अर्ग्यानिक मालहरू यहाँ देखिहाल्नु भएको छ, खोर्सानीदेखि लिएर, डल्ले खोर्सानीदेखि लिएर छ. ल आउनु साथी, बिस्तारै हामी अब जाउँ. काका पनि भेटियो, ल खुसी हो खबर. घर फर्किनु भएको रहेनछ साथी. आउनु साथी, चारपट्टि घुमाएर देखाउनु ल. ल गाइस, अब रमाइलो हुन्छ है. भर्खरै आइ त पुग्यौँ यहाँ हामी. काका फर्सीको म हुन्छ, पानी के होला पहिला? एक जार त छैन नि. हामीलाई आज रातभरि पुग्ने चाहिँ दिनुहोस् है. आज रातभरि पुग्ने चाहिँ दिनुहोस्. एक जार छैन पानी? आधी जारमा छ. हस् धन्यवाद साथी. ल साथीले क्यामेरा होल्ड गरिदिनु भयो. पाडा ओ, यस्तो बाबा साथी, फोटो चाहिँ हान्नुपर्छ होला यहाँ, दामी आउँछ नि होइन क्यामेराबाट. हेर्नुहोस् ल गाइस, बबाल छ. ल
अहिले यो हरियाली असारमा हामी अरू बेला चाहिँ अलिकति असारभन्दा अरू महिनामा आएको थियौँ, आज फाल्टै छुट्टै ठाउँ आए जस्तो भइरहेको छ यहाँनिर, तिनचोटि भए तापनि अति दामी ल। काका पानी ल्याइदिनु भयो हामीलाई, हामीले यो पानीलाई के गर्नु पर्यो काका? जति सक्छ आफूलाई युज गरी नभएको बाँकी राख्ने। हस् काका, तपाईँ भोलि आउनुहुन्छ होइन? भोलि आउँछु काका, यस्तो हेल्पफुल हुन्छ गाइस, कसम भनेको यति काकालाई मतलब छैन क्या, बस यहाँ सुविधा चाहिँ पाउनु पऱ्यो भने काका आउने मान्छेले। काकाको घर यस्तो छ गाइस, यहाँ हामी अब यहाँ बस्छौँ, हाम्रो चाहिँ यहाँनिर ट्रेन हामी यहाँ हाल्छौँ कि सायद, तर यता पनि हाल्न सक्छौँ गाइस, हामी यहाँ पनि छ अर्को एउटा ट्रेन हाल्ने ठाउँ, तपाईँहरूलाई म देखिहाल्छु अहिले नै। यो तपाईँहरूले मेरो भ्लग हेर्नुहुने मान्छेले त देखि पनि सक्नुभएको छ गाइस, यो ठाउँ पनि देख्नु भएको छ, त्यो घर पनि देख्नु भएको छ, तर तपाईँहरू नयाँ भ्युवर्सहरूको लागि चाहिँ म अहिले देखाउने चाहन जाँदैछु है त्यहाँ। ओह मजाको काठको घर छ नि गाइस, त्यहाँ त्यहाँ पनि गएर बस्न सक्यो, तपाईँ बाहिर पनि हाल्न सक्यो, यस्तो घर छ त्यहाँ पनि। अनि त्यो अहिलेको हामी आएको हाइकिङ रुटको बाटो चाहिँ गाइस यहाँमा यहाँसम्मको मात्रै होइन, यहाँ नै इन हुने होइन, यहाँबाट पनि अझै माथि जानु मिल्छ, चम्पादेवी भन्छ कता कता, यहाँबाट हाइकिङ सुरु हुन्छ फेरि, यहाँ पनि बस्न मिल्यो है, हामी यहाँ पनि बस्न सक्छौँ, अब हेर्छौँ विचार गर्छौँ। अनि यही हो भुन्डोल चाहिँ, यस्तो छ। अब यो भनेको चाहिँ अघि हाम्रो कुरा रोक्यो होइन खान्छ, यो भनेको चाहिँ हाम्रो चाहिँ अब कस्तो भने भेडा चाहिँ जस्तै अब बाटोहरू चाहिँ सुँगुर हुन्छ होइन, कल्चर अलिकति तिमीहरू के हुन्छ होइन, मासुहरूमा चाहिँ के खोज्यो हाम्रो बङ्गुर, ल बङ्गुर नै भयो होइन, बाटोहरूको सुँगुर होइन, अहिले अब हाम्रो भेडा भयो क्या, भेडा ऊ नै मेन, हाम्रो चाहिँ मेनै भेडा हो क्या, अब मैले अब मेरो के हुन्छ नि तेरो काटेको पाँचवटा भेडा काटेर बढेर थुम्बा पलेको काटेर त्यो गरेको थियो टाइपको त्यस्तो हो क्या, भन्नाले अब त्यो चाहिँ जोडियो क्या, त्यो चाहिँ अब होइन पा कसरी भनिदियो ल, अलिकति एउटा हाम्रोमा माने भनौँ न त्यसरी गयो, हाम्रो माने पनि हाम्रो माघी भनेको माघीमा त होइन, अब हाम्रो एक गते हो, हाम्रो भाषामा सुरा भन्छन् क्या, सुँगुर सुरा भन्छन् क्या, सुरा सिकार भन्छन् मासुलाई होइन, सुँगुर है सुराको सिकार त्यसरी छान्नुपर्छ, या डिए भयो भने म पाँचवटा उसले भनेर त्यो सुँगुर काट दिन्छु है, यत्रो यति गऱ्यो है, नम्बर भन्छन् कि नम्बर भन्छन् के भन्छन् होइन, कस्तो पाउँदैन यो यहाँ राख्नु खोज्दै थिएँ भाग्ला सर यहीँ पाउँदैन। अनि अनि पाटले भने जस्तै भेडा भनेको त अब त्यो लेखमा चढ्ने चिज हो क्या होइन, अब त्यो उभोकै भेगमा हुने हो त्यो, भनेको जहिले पानी बर्खा लागेर त्यस्तै हो क्या, त्यो चरिरहेको छ होइन, अनि त्यसलाई त अब त्यसको बडीलाई त जसलाई पनि त पानी त अति भयो भने त जसलाई पनि हो नि त होइन, अब जस के भन्छ जमिनमा बस्ने घरलाई त होइन, अनि त्यसको लागि भित्र सेफ्टीलाई चाहिँ भुत्ला भयो, त्यसको अलिक हामीले बनाउने हुन्छ, यो ओछ्याउने भयो, अर्को ओढ्ने हुन्छ, ओढ्ने भनेको चाहिँ अब पुरै हो क्या, त्यहाँ चाहिँ अब त्यो हाले पछाडि चाहिँ अब तिमी जाडोमा त्यहाँ जहाँ आगो फुके त्यतिकै ढल्ने पनि भयो त्यो भित्र, अनि ओढ्ने पनि लाउने पनि त्यो सबै खालको बनाएको हुन्छ क्या, तेरो गरी भेडाहरू पाले हुन्छ नि त्यो त, अनि त्यो ऊ अर्को पनि त्यो च्याङ्रा भन्छ नि, च्याङ्रा भनेको अझै हाम्रो उता छोड्यो होला है पाटोहरूतिर यो भेडाको यस्तो बनाउने सामानहरू, राडीहरू यस्तोहरू त लुकुङहरू बनिरहेको हुन्छ लगाइज। अब हामी भुलो लाग्यो पनि लगभग लगभग एक घन्टा जति भइसक्यो, अब चाहिँ हाम्रो ट्रेन हाल्ने कार्यक्रम सुरु भइसकेको छ, किनभने भरे हामी अब बस्न पनि पऱ्यो भने साथी, त्यो कारणले गर्दाखेरि चाहिँ ट्रेन बनाउँदैछौँ अहिले, एकछिनपछि फेरि अब ट्रेन बनाइसकेपछि भेटौँ है, हजुर है, गाइज हाम्रो यो हावा लाउने चाहिँ यसको यो चाहिँ यसरी हाल्नुपर्ने हो, तर यो पाइप फुटेको रहेछ, अब यसमा यसलाई चाहिँ मैले मुख्दै नै
फुकेर चाहिँ हावा भर्छु यहाँ चाहिँ साथी सुरु गरेँ मैले भर्यो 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 है भर्यो जाँदैछ अलिअलि जान्छ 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 जाँदैछ नि त धेरै आइसक्यो रहेछ यता यता चाहिँ कस्तो भइरहेछ विशालको चाहिँ विशालको चाहिँ राम्रै छ ल भरौँ न कस्तो पाइप फुटेर राग हो क्या यसले चाहिँ हुँदैन उसमा गर्नलाई त्यो चाहिँ अर्को होइन ओइ बाइक आयो क्या हेलिकप्टर पनि यहाँ आउँछ साथी म गरेँ फेरि ल फापिसक्यो क्या साथी फुल्दै छ रहेछ हेर्नु त फुलिरहेछ हल्का हल्का फुलिरहेछ है धेरै फुलिसकेको रहेछ पारेर त गरे जान्छ त यो उसले नभएर हो हेर्नुहोस् गाइज यसरी हामी हावा भरिरहेछौँ है हाम्रो हावा भर्ने मेसिन बिग्रेर मुखले होइन साथी साथी भइसक्यो यसरी बसेर पनि देखाउँछु ल ल हेर्नुहोस् है यो चाहिँ यो भित्र भएको सास चाहिँ यो सास भन्छ नि यो भित्र भएको हावा चाहिँ पेट पेटदेखि निस्केको होइन बब्बाल होइन जो मेहनत मेहनत गरेपछि के हुन्छ यो त विशालको मेहनत चाहिँ के हुँदैछ गाइस ल फाइनली मैले हावा भरिसकेँ यहाँ अझै बाँकी छ अझै टाइट गर्छु मैले भन्नुहोस् कमेन्टमा हाम्रो साथी ओ पाटले फाइनल्ली यस्तो पनि हाल्यो ल पाट हालो दामी भयो त फेरि यो के अरे त्यो हरियो घाँसमा हो आगो हजुर यो अहिले चाहिँ हामी अब यहाँ हुनुपर्ने आरामसाथ बसिरहेको छौँ होइन पाटले ढल्किरहेछ यहाँ छु यसरी बस्ने कान्छा यहाँ छ होइन यस्तो आनन्द आइरहेको छ होइन पाट पाटसँग धेरै पछि स्वर्गीय आनन्द पाटको भ्लगमा होइन धेरै पछि आइरहेको छु म चाहिँ होइन आजको नाइट यस्तै छ र अब त्यही अब बिस्तारै फेरि हामी एकलट नुडल्स हान्यौँ होइन र नुडल्स र हामीले त्यस पछाडि चाहिँ अब पर्यटक अघि हामीले ल्याएको होइन मुन्टा होइन केलाइरहेको छौँ कसँग मुन्टा चाहिँ हामी दामी बनाउँछौँ अब हामीले अब खाना उहरू छैन हामीसँग नुडल्स नै छ करेन्टहरू छ त्यसलाई बनाउने होइन सट्ट के हुन्छ बनाएर दामी खाएर ढल्दिने यस्तो चराचुरुङ्गीहरू सुन्नु त पाट है नि जङ्गलको बिचमा भुन्डोल आउनुको कारण नै यही हो क्या पाट आउनु भुन्डोल चाहिँ होइन तर यस्तो छ फेरि ओभर क्राउड भएको बेला भन्छ अलिकति गिदी नै हुन्छ होइन तर अब हाम्रो चाहिँ सन्जोग आज त हामी मात्रै हामी मात्रै भयो अहिले फेरि मनसुन पनि छ नि त त्यही भएर पनि है त ल अब ब्याट्री पनि कम कम छ अब चाहिँ लगभग लगभग हुँदैन नै होला भयो भने परेक्सन हुन्छ होला नभए रातिको त हुँदैन होला पाट लगभग कफीमा होइन अनि अर्ली मर्निङ कफी हान्दै भेटिन्छ ल है त लगाइज अब हाम्रो यहाँको बसाइ समग्रमा एकदम रमाइलो भयो अनि अन्तिममा झर्नेलाई फेरि हाम्रो यता बहिनीहरूलाई पनि भेटघाट पछि जानुभयो गीत सीत गायौँ नाच्यौँ एकछिन अनि अब बहिनीहरू पनि भक्तपुरबाट आएको रहेछ अब हामी तलसम्म कहाँसम्म हुन्छ सँगै जाने
बाटोतिर फोटो सोटो खिच्दै भन्ने प्लान पनि भएको छ होइन बहिनीहरू? रमाइलो भएन त? एकदम रमाइलो। त्यो कारणले गर्दाखेरि बहिनीहरू फेरि मेरो नयाँ युट्युबलाई च्यानललाई हाम्रो सब्सक्राइबर पनि हो सब बहिनीहरू तिनैजना धन्यवाद ल बनाउनु पर्यो। अब यता अहिले फेरि छोडेर जाने चाहिँ मनै छैन यता देखाउँ एकचोटि तर पनि राख्नु नपाएको नमिल्ने भएको कारणले जानै पर्छ आफ्नो आफ्नो दुःख हुन्छ फेरि त्यो कारणले गर्दाखेरि हामी घर जानै पर्छ आज चाहिँ हिजो आएको हामी यति बेलातिर होला त्यो कारणले गर्दा अब हामी बिस्तारै मुभ हुन्छौँ बाटोतिर चाहिँ हामी भिडियो गरिँदैन किनभने मोबाइलबाट गर्नुपर्छ ट्राइपोडहरू नभएको कारणले फेरि अप्ठ्यारो हुन्छ बाटो अलि अहिले असारको बेलामा हिलोहरू हुन्छ के हुन्छ त्यो कारणले गर्दाखेरि हामी अब एकचोटि भ्लग यहीँ सकिदिन्छौँ पार्ट केही छ त तिम्रो अन्तिम चाँडै नै भेटिन्छ बाई बाई गर्नु पर्ला बहिनीहरू सब्सक्राइब गरिएन भने फेरि कट्टा त्यति साह्रो चाहिँ नहरू मायाले ल लोकल वालेको मासु खुवाउने मलाई क्यामेरामा त्यो ट्राइपोड हाल्यो साथीले ब्लग साथ दिनुभयो ल धन्यवाद साथी हस् ल फेरि भेटौँला ओके चाँडै काका ल हामी लाग्यौँ नमस्कार अर्कोचोटि आउँछौँ है हस् हस्